You are watching A12 channel. Don't forget to subscribe, comment, like. आज नयाँ वर्ष सुरुवात पनि छ। 2078 साल वैशाख 6 गते मन्त्री परिषदको बैठकले गरेको निर्णयहरूको म पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न चाहन्छु। म निर्णयतर्फ प्रवेश गरेँ। नयाँ वर्ष 2078 सालको सुरुवाती दिनहरूसँगै कोभिड-19 को दोस्रो लहरको त्रास बजिरहेको छ। विश्वव्यापी महामारीको कठिन र संवेदनशील घडीमा हामी छौँ। अहिलेको विषम परिस्थितिमा एकातिर मानव जीवन रक्षाको लागि सरकारले सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्ने अपरिहार्य छ भने अर्कोतिर नागरिकको दैनिक जीविकोपार्जन र आर्थिक उपार्जन तथा उत्पादन कार्यलाई सहज बनाउनै पर्ने चुनौती पनि छ। महामारीको भयावहको बीच पनि समृद्ध नेपाल सुखी नेपालको अभियानलाई निरन्तरता दिनुपर्ने दायित्व पनि छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो 24 घण्टाको तथ्याङ्क अनुसार 1281 जना सङ्क्रमित र 8 जनाको मृत्यु भएको दुःखद स्थिति छ। यो कठिन परिस्थितिमा सबैले स्वास्थ्य मापदण्डलाई ख्याल गर्नेमा, स्वास्थ्य सुशासन कायम गरेमा र सरकारद्वारा जारी निर्देशनहरूलाई पालना गरेमा क्षति कम भई कोरोनाको महामारी नियन्त्रणमा आउन सक्ने हुँदा नेपाल सरकार मन्त्री परिषदले गएको निम्न आदेशहरू पालना गर्न सबैमा हार्दिक अपिल गर्दछु। विश्वमा फैलिँदै गरेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारी नेपालमा समेत सङ्क्रमण बढ्दै गएको सन्दर्भमा यसको रोकथाम नियन्त्रणको लागि संक्रामक रोग नियन्त्रण ऐन दफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले दिहाय बमोजिमको आदेश जारी गरेको छ। यसमा मैले फेरि दोहोऱ्याउँछु। विश्वभरि फैलिँदै गरेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 महामारी नेपालमा समेत सङ्क्रमण बढ्दै गएको सन्दर्भमा सोको रोकथाम तथा नियन्त्रणको लागि संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले दिहाय बमोजिम आदेश जारी गरेको छ। एकमा काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका सबै महानगरपालिका तथा नगरपालिका, विराटनगर, वीरगञ्ज, भरतपुर, पोखरा महानगरपालिका, इटहरी, धरान, जनकपुर, हेटौडा, बुटोल, घोराई, तुलसीपुर, नेपालगञ्ज तथा धनगढीमा उपमहानगरपालिका, मेचीनगर, बिर्तामोड, दमक, राजविराज, बनेपा, धुलीखेल, सिद्धार्थनगर, वीरेन्द्रनगर तथा भीमदत्तनगर नगरपालिकामा रहेका शैक्षिक संस्था, विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्रमा सम्मत 2078 साल वैशाख मसान्तसम्म भौतिक रूपमा उपस्थित नभई भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई शैक्षिक गतिविधि सञ्चालन गर्ने, विद्यालय र कलेजका पूर्व निर्धारित परीक्षा तथा चिकित्सा शिक्षाका सबै किसिमका प्रयोगात्मक तथा जनस्वास्थ्यका मापदण्ड पालन गरी सञ्चालन गर्ने। यसमा चाहिँ विशेष चाहिँ चिकित्सा शिक्षाका लागि हामीले स्वास्थ्य मापदण्ड अपनाई सञ्चालन गर्ने भनेका छौँ। यसलाई पूर्ण बन्द भएको छैन। सिनेमा हल, पार्टी प्यालेस, डान्स बार, दोहोरी नाचघर, क्लब, हेल्थ क्लब, जिमखाना, स्विमिङ पुल, फुटसल, सभा, आमसभा, जुलुस, हाट बजार, रङ्गशालामा हुने दर्शक सहितको खेलकुद र मानिसको भिडभाड हुने अन्य सबै प्रकारका कार्यक्रम सम्बद्ध 2078 साल वैशाख मसान्तसम्म बन्द गर्ने। मठ मन्दिर, मस्जिद, गुम्बा, चर्च लगायतका धार्मिक स्थलमा जनस्वास्थ्यका मापदण्ड पालन गर्ने गरी सम्बद्ध 2078 साल वैशाख मसान्तसम्म नित्य पूजा, ध्यान र प्रार्थना मात्र गर्ने गराउने। 5 एक पटकमा 25 जनाभन्दा बढी हुन नहुने कुनै पनि सामान अनावश्यक नछुने, 2 व्यक्तिको बीचमा 2 मिटर दूरी कायम गर्ने, मास्क अनिवार्य गर्ने, पटक पटक साबुन पानीले हात धुने वा सेनिटाइज गर्ने गरी
सपिङ मल, डिपार्टमेन्टल स्टोर सञ्चालन गर्ने, जनस्वास्थ्य सम्बन्धी मापदण्ड पालन गर्ने गराउने दायित्व सम्बन्धित व्यवस्थापक वा सञ्चालकको हुने। 6. मेला, महोत्सव, जात्रा, पर्व, विवाह, न्वारान, पास्नी, व्रतबन्ध, धार्मिक अनुष्ठान, मलामी लगायतका अत्यावश्यक परम्परागत धार्मिक तथा सांस्कृतिक क्रियाकलापहरू सञ्चालन गर्दा 25 जनाभन्दा बढी नहुने र जनस्वास्थ्यको मापदण्डको पालना हुने गरी मात्र सञ्चालन गर्ने, विवाह वा व्रतबन्धको लागि पार्टी प्यालेस प्रयोग गर्नुपर्ने भएमा जनस्वास्थ्यको मापदण्ड पालन गर्ने गरी सम्बन्धित प्रमुख जिल्ला अधिकारीको पूर्व स्वीकृतिले 25 जनामा नबढ्ने गरी गर्ने। 7. सभा, सम्मेलन, गोष्ठी, सेमिनार, समीक्षा बैठक, तालिम, प्रशिक्षण जस्ता क्रियाकलापहरू सञ्चालन गर्दा भर्चुअल माध्यमबाट गर्ने, भौतिक रूपमा उपस्थित भई गर्नै पर्ने भएमा बढीमा 25 जना मात्र सहभागी रहने गरी जनस्वास्थ्यका मापदण्ड पालना गरी सञ्चालन गर्ने। तर सुरक्षा निकायको आन्तरिक तालिमको हकमा जनस्वास्थ्यको मापदण्ड पालन हुने व्यवस्था मिलाई सञ्चालन गर्ने सकिनेछ। सार्वजनिक यातायात सञ्चालन सम्बन्धमा देहाविमोचन गर्ने, सिट क्षमताभन्दा बढी यात्रु नराख्ने, सबै यात्रुलाई मास्क अनिवार्य गर्ने, सवारी साधनको ढोकामा र सवारी साधनभित्र सेनिटाइजको व्यवस्था गर्नुपर्ने, चालक तथा सहचालकले मास्क लगाउनु पर्ने, सवारी साधनलाई दैनिक रूपमा निष्क्रमित गर्नुपर्ने, सार्वजनिक यातायातमा कुनै यात्रुले मास्क नलगाएमा चालक वा सहचालकले बढीमा 10 रुपियाँ लिई मास्क उपलब्ध गराउनु पर्ने, मास्क नलगाउने व्यक्तिलाई सवारी साधनमा प्रवेश गर्न नदिने, लामो दूरीमा चल्ने सार्वजनिक यातायातमा बीच बाटोमा थप यात्रु नचढाउने गरी सुरु गन्तव्यदेखि अन्तिम गन्तव्यसम्म यातायात सञ्चालन गर्ने र यात्रुहरूको विवरण जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC-लाई उपलब्ध गराउने, आन्तरिक हवाई उडान सञ्चालन सम्बन्धमा देहाविमोचन गर्ने, चालक दल तथा सबै यात्रुलाई मास्क तथा सेनिटाइज अनिवार्य गर्ने, हवाई जहाजभित्र सेनिटाइजको व्यवस्था गर्नुपर्ने, प्रत्येक उडानपछि हवाई जहाजलाई र ब्यागेजलाई निसङ्क्रमित गर्नुपर्ने, चेक इन, प्रतीक्षालय, बोर्डिङ, प्याकेज क्लेम गर्ने स्थानमा भिडभाड हुन नदिने र जनस्वास्थ्यका मापदण्ड लागू गर्ने। 10. कार्यालय र पसल जस्ता सार्वजनिक स्थलमा सेनिटाइजर र मास्कको प्रयोग अनिवार्य गर्ने, कुनै व्यक्तिले मास्क नलगाए आएमा व्यवस्थापकले बढीमा 10 रुपियाँ लिई मास्क उपलब्ध गराउने, मास्क नलगाउने व्यक्तिलाई कार्यालय तथा पसलमा प्रवेश गर्न नदिने। 11. होटल तथा रेस्टुरेन्टले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म देहाविमोचनका मापदण्ड पालन गरी सेवा दिने र सो समय पश्चात होम डेलिभरी मात्र उपलब्ध गराउने। राष्ट्रिय राजमार्गहरूमा सञ्चालित होटल तथा रेस्टुरेन्टले जनस्वास्थ्यका मापदण्ड पालन गरी भिडभाड नहुने व्यवस्था मिलाई आलो पालो गरी सेवा दिने। 13. नेपाल राष्ट्र बैङ्कले सबै बैङ्क तथा वित्तीय संस्थामा सेवा तथा कार्यको लागि विद्युतीय भुक्तानी प्रणाली लागू गर्न सहजीकरण गर्ने, सेवा शुल्क र महसुल अग्रिम वा एकमुष्ट रूपमा बुझाउन चाहनेलाई सो बमोजिम गर्न सक्ने गरी व्यवस्था मिलाउने। 14. नियमित रूपमा सञ्चालन हुनुपर्ने स्वास्थ्य सेवाहरू जनस्वास्थ्यका मापदण्ड पालन गरी नियमित सञ्चालन गर्ने। 15. कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र अनुगमन सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देहाविमोचन गर्ने। रोगको रोकथाम, नियन्त्रण, निदान र उपचारका लागि राष्ट्रिय मापदण्ड तथा जनशक्ति परिचालन सहितको प्रतिकारी योजना जारी गर्ने, अस्पतालमा निश्चित बेड छुट्याई कोभिड केयर युनिटमा सेवा दिने सम्बन्धमा आवश्यक आदेश जारी गर्ने, 200 भन्दा बढी बेड क्षमता भएका सरकारी, सामुदायिक, निजी, गैर सरकारी, निजी मेडिकल कलेज, प्रतिष्ठान, अस्पताल समेत अस्पतालसँग सङ्क्रमितको उपचारका लागि सेवा सम्झौता गर्ने, अनुगमन गर्ने र शोध भर्ना भुक्तानी गर्ने, सङ्क्रमणको जोखिमको अवस्था हेरी सार्वजनिक, निजी तथा गैर सरकारी स्वास्थ्य संस्था
जनशक्ति, औजार, उपकरण, भवन तथा स्थानीय स्वास्थ्य सेवा र कार्यको लागि प्रयोग गर्न सक्ने। सूचीकृत अस्पताललाई संक्रमितको उपचार व्यवस्थापनमा लाग्ने खर्च संस्थागत आइसोलेसनमा रु 2000, अस्पतालको आइसोलेसनमा रु 3500 र मध्यम जटिल केसको उपचारको लागि रु 7000 र गम्भीर बिरामीको आइसियुमा भेन्टिलेटर सहितको उपचारका लागि रु 15000 प्रति व्यक्ति दिन निर्धारित ढाँचाको प्रतिवेदन अनुसार प्रत्येक महिनाको पहिलो हप्तामा उपचार खर्चको स्रोत भर्ना भुक्तानी गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जारी भएका मापदण्ड, योजना तथा आदेश सङ्घीय निकाय, प्रदेश सरकार, स्थानीय तह, सार्वजनिक तथा निजी सङ्घ संस्थाले पालना गर्नुपर्ने। कोभिड-19 का सङ्कट व्यवस्थापन केन्द्रले सम्बन्धित प्रदेश सरकारको समन्वयमा गड्डाचौकी, गौरीफन्टा, जमुना, कृष्णनगर, बेलिया, वीरगञ्ज, रानी तथा काँगडभिट्टा अन्तर्राष्ट्रिय स्थलगत सीमा नाका र आवश्यकता अनुसार अन्य थप अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाको नजिकै पाएक पर्ने स्थानमा कम्तीमा 1000 जनाको व्यवस्था हुने गरी होल्डिङ सेन्टरको निर्माण गर्ने। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र अनुगमन सम्बन्धमा प्रदेश सरकारले दिशानिर्देश गर्ने। पछिदेखि 200 बेड क्षमता भएका सरकारी, सामुदायिक, गैर सरकारी, निजी अस्पतालसँग संक्रमितको उपचारका लागि सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालयको सेवा सम्झौता गर्ने, अनुगमन गर्ने र स्रोत भर्ना भुक्तानीका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गरी पठाउने। होल्डिङ सेन्टर, संस्थागत आइसोलेसन र संस्थागत क्वारेन्टाइनको व्यवस्थापन गर्ने। उपचार सम्बन्धमा अस्पताल व्यवस्थापन, प्रयोगशाला, अक्सिजन तथा भेन्टिलेटर समेत, रेफरल एम्बुलेन्स र एयरलिफ्ट समेतको व्यवस्था मिलाउने। क्वारेन्टाइन, आइसोलेसन, केस इन्भेस्टिगेसन, कन्ट्याक्ट ट्रेसिङ, उपचार व्यवस्थापन, परीक्षण लगायतका कार्यको लागि अत्यावश्यक सामग्री खरिद तथा जनशक्ति परिचालनको आवश्यक व्यवस्था मिलाउने। 15 बेडसम्म क्षमता भएका सरकारी, सामुदायिक, सरकारी र निजी अस्पतालसँग संक्रमितको उपचारका लागि सम्झौता गर्ने, अनुगमन गर्ने र स्रोत भर्ना भुक्तानीको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सिफारिस गरी पठाउने। होम क्वारेन्टाइन र होम आइसोलेसनमा रहेका व्यक्तिको स्वास्थ्य निगरानी तथा अनुगमन गरी थप जाँच वा उपचार आवश्यक पर्ने देखिएमा प्रयोगशाला र अस्पतालसँग समन्वय गरी त्यस्तो संस्थासम्म पुर्याउने काममा सहजीकरण गर्ने। कोभिड-19 का चिन्ह तथा लक्षण भएका व्यक्तिको एन्टिजेन परीक्षण गर्ने र नतिजा नेगेटिभ आएका व्यक्तिको PCR परीक्षण गर्ने व्यवस्था मिलाउने। नतिजा पोजिटिभ आएका व्यक्तिको निकट सम्पर्कमा आएका व्यक्तिको पहिचान गरी एन्टिजेन परीक्षण गर्ने। आवश्यकता अनुसार आफ्नो स्थानीय तहभित्र स्वाब सङ्कलन गर्ने व्यवस्था मिलाउने। स्थानीय तह अन्तर्गतका स्वास्थ्य संस्थामा चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य आवश्यक जनशक्ति तथा आवश्यकता अनुसार स्वयंसेवक परिचालन गर्ने गराउने। कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शवको व्यवस्थापन वा अन्त्येष्टि आफ्नो धर्म, परम्परा र संस्कृति अनुसार सम्बन्धित परिवार वा समुदायले 25 जनाभन्दा बढी मलामी नहुने गरी जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गरी गर्ने व्यवस्था मिलाउने। तर सो बमोजिम गर्न सम्भव नभएमा कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि 2076 अनुसार नेपाली सेनाले गर्ने। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार र निगरानीका लागि आम नागरिकले देहामजिम गर्ने। जनस्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्ने। घर बाहिर निस्कँदा अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने। प्रयोग गरिएका विसर्जन गर्नुपर्ने मास्क बन्द डस्टबिन वा प्लास्टिक झोलामा बन्द गरी सुरक्षित साथ राखी 5 दिनपछि मात्र विसर्जन गर्ने। घर तथा सार्वजनिक स्थानमा जथाभावी नथुक्ने र प्रयोग गरेको मास्क नफाल्ने। विदेशबाट नेपालमा आउँदा वा निकट सम्पर्कमा रही कन्ट्याक्ट ट्रेसिङमा परेमा परीक्षणबाट नतिजा नेगेटिभ भए तापनि कम्तीमा 10 दिन होम क्वारेन्टाइनमा अनिवार्य रूपमा बस्ने। PCR परीक्षणका लागि प्रयोगशालामा स्वाब दिएपछि नतिजा नआएसम्म बाहिर हिडुल, भेटघाट वा बैठक नगर्ने। स्थानीय तहमा क्वारेन्टाइन, आइसोलेसनमा बसेका व्यक्तिहरूलाई सक्दो सहयोग गर्ने। अन्य व्यक्तिले जनस्वास्थ्यका मापदण्ड पालना नगरेमा स्थानीय तह, स्थानीय प्रशासन, स्वास्थ्य संस्था, टोल सुधार समिति, उपभोक्ता समिति वा सम्बन्ध अन्य निकाय वा संस्थालाई यथाशीघ्र जानकारी गराउने।
होम आइसोलेसनमा बसेका व्यक्ति स्वास्थ्यकर्मीको नियमित सम्पर्कमा रहने र स्वास्थ्य सम्बन्धी कुनै समस्या भएमा तुरुन्तै नजिकको अस्पतालमा जाने। अन्तर्राष्ट्रिय स्थलगत सीमा नाकाबाट प्रवेश गर्ने व्यक्तिलाई क्वारेन्टाइन, आइसोलेसन वा गन्तव्यमा पुर्याउन स्थानीय तहलाई आवश्यक सहयोग पुर्याउने। आइसोलेसन केन्द्र र अस्पतालले शोध भर्ना भुक्तानीबाट प्राप्त रकम मध्येबाट पहिचान, परीक्षण र उपचारमा प्रत्यक्ष संलग्न चिकित्सक, स्वास्थ्यकर्मी र सहयोगी कर्मचारीको जोखिम भत्ता प्राथमिकताका साथ उपलब्ध गराउनु पर्ने। महानगरपालिकामा 1000 भन्दा बढी, उपमहानगरपालिकामा 500 भन्दा बढी, नगरपालिका वा गाउँपालिकामा 200 भन्दा बढी सक्रिय संक्रमित देखिएमा त्यस्तो महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका वा गाउँपालिका क्षेत्रलाई उच्च जोखिम भएको क्षेत्र मानिने र सो क्षेत्रमा स्थानीय प्रशासनले यस आदेशमा उल्लेखित विषयका अतिरिक्त अन्य नियन्त्रणका व्यवस्था लागू गर्न सक्ने। यस आदेशको पालना गर्नु सबैको कर्तव्य हुनेछ। यस आदेशको अवज्ञा गर्ने वा आदेश कार्यान्वयनमा बाधा पुर्याउने व्यक्ति तथा संस्थालाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही र सजाय हुनेछ। यो आदेशको कार्यान्वयन गर्नमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, प्रदेश कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्थानीय तहमा रहेको स्थानीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले समन्वय र सहजीकरण गर्ने र प्रत्येक केन्द्रले माथिल्लो सङ्कट व्यवस्थापन केन्द्रमा नियमित रूपमा प्रतिवेदन गर्ने। नेपाल सरकार मन्त्री परिषदको 2078 साल वैशाख 6 गते बसेको बैठकले जारी गरेको आदेशको विस्तृत विवरण नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको वेबसाइटमा राखिनेछ र उक्त आदेश नेपाल राजपत्रमा पनि प्रकाशित हुने जानकारी गराउँदछु। साथै पहिलो चरणमा कोरोना भाइरस विरुद्धको खोप लगाएकालाई भोलि मङ्गलबारदेखि वैशाख 11 गतेसम्मको दोस्रो डोजको खोप लगाइनेछ। दोस्रो चरणको खोप अभियानमा सहभागी भई लाभ लिन सबैमा हार्दिक अनुरोध पनि गर्दछु। यो हाम्रो मन्त्री परिषदको कोभिडसँग सम्बन्धित यो आदेश हो। यो संक्रमक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले यो आदेश जारी गरेको छ। र सँगै आजको मन्त्री परिषदको बैठकले नेपालको संविधान धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2078-1/6 को सिफारिसमा प्रतिनिधि सभाको चालू अधिवेशन सम्म 2018 साल वैशाख 6 गते सोमबारको दिन अपराह्न 1 बजेदेखि अन्त्य गरेको पनि मन्त्री परिषदको बैठकले सम्माननीय राष्ट्रपतिज्यूलाई सिफारिस गर्ने भनेको छ र सम्माननीय राष्ट्रपति कार्यालयबाट भवनबाट योसँग स्थगित भएको सूचना पनि जारी भइसकेको छ। यिनै विषयवस्तुसँगै र हामीले एउटा अरू विषयमा त्यस्ता आजको क्याबिनेटबाट त्यसै धेरै अरू निर्णय भएको छैन। यी निर्णयहरू नै आजको मन्त्री परिषदको बैठक निर्णय भएको म यहाँहरूको बीचमा जानकारी गराउन चाहन्छु। Thanks for watching 812 channel.